हामीले चाहिँ रगतबाट गएर बगेर आएको कुराहरू गर्दाखेरि नै हामीलाई चाहिँ यो कुराहरू चाहिँ एकदमै हाम्रो शरीरले नै खोज्छ, किनभने हाम्रो माइन्डमा जे सोच्छौँ त्यही अनुसार चाहिँ हाम्रो शरीरहरू चाहिँ मुक्त हुने गर्छ। हाम्रो शरीरको चाहिँ मनमा आएर स्टार्ट पिरियडहरूमा अब धेरै कुराहरू थियो होइन, बिचमा जुन सुनमा आउँदाखेरिको लेभल जुन हामीले नेपालबाट सोचेर आइन्छ त्यो लेभल चाहिँ मा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो लेभल चाहिँ हुँदैन जुन कुरा सोचेर आइन्छ, तर यहाँ आएर स्ट्रगल गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। कडा मिहिनेत र कडा परिश्रम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यदि तपाईँले कडा मिहिनेत र परिश्रम गर्नुभयो भने अवश्य तपाईँले तपाईँको उद्देश्यहरू लक्ष्य पुग्नुहुन्छ। र त्यसको लागि चाहिँ के छैन, तपाईँले देखेको जुन सपना छ त्यो भनेको हाई लेभलको स्ट्रगल गर्छु भनेर सोचमा तपाईँ आउनुपर्ने हुन्छ र त्यही अनुसार अगाडि बढ्नुभयो। अहिले तपाईँ यो गर्ड गहना यो ड्रेस लाउँछु तपाईँ चाहिँ मलाई आफ्नै परिवारसँग जस्तो लाग्छ, किनभने सबैलाई म त्यस्तै देख्छु भयो त्यो सब घरबाट चाहिँ हामी चाहिँ त्यसकै सन्तान भएर चाहिँ हामी चाहिँ आज यहाँसम्म त्यो रगतको नाता छ। नमस्कार आदरणीय दर्शकवृन्द, हामी परदेशमा रहेर पनि नेपाल र नेपालीहरूको बारेमा अथवा नेपाली कला भाषा साहित्य संस्कृतिको बारेमा थोरै बहुत कति सकिन्छ योगदान गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज किराँत राईहरूको साकेला उभौलीको अवसरमा साकेला सिली कार्यक्रम चल्दै गर्दाखेरि पनि नेपालबाट जापान आएर स्थापित एकजना व्यवसायीसँग आजको कार्यक्रममा छोटो हामी कुरा गर्न लागिरहेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी, म सर्वप्रथम तपाईँले स्वागत गर्छु र तपाईँको छोटो परिचय दिन्छु। नमस्ते, मेरो नाम चाहिँ मेरियम राई हो, म चाहिँ जापान आएको 7 वर्ष भयो, म जापान कामातामा बस्ने गर्छु र मेरो नेपालगढ चाहिँ इलाम जिल्ला छुलाछुली हो। मेरो स्टडी पिरियडहरू चाहिँ जुन काठमाडौँदेखि जापानसम्म भइरहेको छ र जुन जापानमा आएर स्टडी पिरियडहरूमा अब धेरै कुराहरू थियो होइन, बिचमा जुन सुनमा आउँदाखेरिको लेभल जुन हामीले नेपालबाट सोचेर आइन्छ त्यो लेभल चाहिँ मा चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो लेभल चाहिँ हुँदैन जुन कुरा सोचेर आइन्छ, तर यहाँ आएर स्ट्रगल गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। कडा मिहिनेत र कडा परिश्रम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यदि तपाईँले कडा मिहिनेत र परिश्रम गर्नुभयो भने अवश्य तपाईँले तपाईँको उद्देश्यहरू लक्ष्य पुग्नुहुन्छ। र त्यसको लागि चाहिँ के छैन, तपाईँले देखेको जुन सपना छ त्यो भनेको हाई लेभलको स्ट्रगल गर्छु भनेर सोचमा तपाईँ आउनुपर्ने हुन्छ र त्यही अनुसार अगाडि बढ्नुभयो अवश्य सक्नुहुन्छ। हजुर, अघि नै भन्नुभयो 7 वर्ष अगाडि नेपालबाट जापान विद्यार्थीको रूपमा आउनुभयो, सुरुमा आउँदा र आए पछाडि छोटो स्ट्रगलको पिरियड सुनाइदिनुहोस् न। यहाँ सुरुमा आउँदा चाहिँ जुन मैले सोच्थेँ जापानमा चाहिँ अब सबैले भन्थ्यो होइन, एसियाकै अब ठुलो कन्ट्रीमा पनि आउँछ सबैको सोचाइमा त्यही हुन्छ, एउटा पैसा चाहिँ राम्रो कमाइ हुन्छ भन्ने सोचाइ हुन्छ। सुनिन्छ नेपालमा होइन त्यो कमाइ पनि हुन्छ, तर त्यो लेभलसम्म पुग्नलाई चाहिँ धेरै हार्ड मिहिनेत गर्नुपर्ने हुन्छ र यहाँ आउने बित्तिकै त्यो कमाइ हुन्छ भनेर चाहिँ नसोध्नु, किनभने नेपालमा आउनेहरू सबैको हर्ड जस्तै हुन्छ कि जापान गएको जब कि यहाँ जुन एउटा स्टुडेन्ट भिसामा आएर पनि त्यही एउटा कन्सेप्ट बनाएको हुन्छ मान्छेले, तर तपाईँ चाहिँ यदि तपाईँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ यदि पढ्नको लागि आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ पहिला नै माइन्ड मेकअप गर्नुहोस् तपाईँ चाहिँ के सब्जेक्ट पढ्ने ठाउँमा आएर र के गर्ने भन्ने कुरालाई र त्यो पढ्दाखेरि चाहिँ के छ त्यसको बेनिफिट भन्ने कुरा चाहिँ तपाईँ पहिला नै रिसर्च गरेर तपाईँ आउनुहोस् अनि मात्र तपाईँ यदि आउनु भने तपाईँलाई सजिलो हुनेछ जस्तो लाग्छ मलाई। सुरुमा तपाईँले सोध्नु थियो किराँत राईहरूको साकेला तपाईँलाई कस्तो लाग्छ र यो वेशभूषा यो गरगहना का बारेमा तपाईँले के लाग्छ थोरै सुनाइदिनुहोस्। त्यसमा के लाग्छ भने मलाई जब यो गरगहना यो ड्रेस लाउँछु तब चाहिँ मलाई चाहिँ आफ्नै परिवारसँग चाहिँ यस्तो लाग्छ, किनभने सबैलाई म त्यस्तै देख्छु म यो समयमा चाहिँ मलाई चाहिँ लाग्छ कि मेरो अनुभव मेरो चाहिँ ज्ञान अनुसार चाहिँ मलाई चाहिँ हाम्रो पुर्खाहरूले एउटै थियो र एउटै घरबाट चाहिँ हामी चाहिँ त्यसकै सन्तान भएर चाहिँ हामी चाहिँ आज यहाँसम्म त्यो रगतको नाता छ हाम्रोमा, त्यही कारणले गर्दा त हामी जुन रगतको नाता भएर चाहिँ हामीले त्यो पुर्खाहरूको सम्झनामा चाहिँ एउटा साकेला सिली उभौलीहरू जस्ता हामीले जुन आयोजनकहरू गर्छौँ र यो वेशभूषाहरू पनि लाउँछौँ त्यही पुर्खाहरूको सम्झनै त गरेर होइन हामीले चाहिँ जुन हाम्रो जुन एउटा संस्कारलाई बचाउनुपर्छ है भन्ने एउटा मान्यताका साथ नै हामीले चाहिँ जुन हामीले यो प्रोग्रामहरू पनि समावेश गरेको जस्तो मलाई चाहिँ लाग्छ है, एउटा चाहिँ रगतको नाता छ किनभने म एउटा राई मात्र नभएर हामी नेपाली भन्ने बित्तिकै हामी कान ठाडो पार्छौँ कि किनकि हामी रगतको नाता पनि देख्छौँ, कारणले गर्दा चाहिँ मलाई चाहिँ लाग्छ हामी एउटा चाहिँ हाम्रो चाहिँ रगतबाटै गएर बगेर आएको कुराहरू गर्दाखेरि नै हामीलाई चाहिँ यो कुराहरू चाहिँ एकदमै हाम्रो शरीरले नै खोज्छ, किनभने हाम्रो माइन्डमा जे सोच्छौँ त्यही अनुसार चाहिँ हाम्रो शरीरहरू चाहिँ मुक्त हुने गर्छ, हाम्रो शरीरको चाहिँ सेल्सहरू कमेन्ट त्यही कारणले गर्दा मलाई चाहिँ लाग्छ हाम्रो पुर्खाहरूबाटै हामी एउटै थियौँ एउटै रगत थियौँ, त्यसले
कसरी हाँगा बिगा छरिएर आज कता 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 भएको मात्र हो र आज यो समुद्र पारीको देशमा आएर भए पनि एउटा बिजी बाप पनि यसरी समावेश हुनु पनि एउटा आत्मीयता प्रेमहरू साटासाथ गर्नु भन्ने यो पनि हामीले एउटा चाहिँ हाम्रो नातालाई कायम गर्नुपर्ने हो र मलाई त्यही लाग्छ। तपाईँको पढाइ चाहिँ कुन विषयमा र कहाँसम्म पुगेको छ त्यो पनि छोटोमा जानकारी दिनुहुन्छ कि? स्कुलमा चाहिँ 2 इयर्स जति मैले निहुङ्गाकै पढ्नुपर्ने भयो, त्यस पछाडि मैले फेरि फेसन बिजनेस स्टडी गरेँ 2 इयर्स, त्यसपछि आफ्टर द्याट मन्थ चाहिँ मैले हेयर डिस्टर्ममा चाहिँ नेपाली पनि अलिअलि प्रोफेसनल थिएँ, त्यो कारणले गर्दा यो ठाउँमा चाहिँ त्यही सम्बन्धित स्टाफिस हुनको लागि त्यो जुन मेरो एउटा उद्देश्य थियो र त्यही लेभलमा स्टाफिस हुनको लागि चाहिँ एकदमै जापानमा चाहिँ हार्ड के अरे स्टडी गर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ कक्का सेकेन्ड भन्छ यहाँनिर नेसनल लाइसेन्स भन्छ जापानको कालेजले पनि त्यही पास गर्नुपर्ने रहेछ र त्यो सब्जेक्ट मैले चाहिँ यो ठाउँमा पढेँ र त्यसपछि मैले एक्जाम पनि पास गर्न सफल भएँ। हजुर, पानी परिरहेको छ, छाता ओढेर भए पनि हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउने क्रममा छौँ। मेरियमजी, तपाईँ जापान सरकारको मान्यता प्राप्त लाइसेन्स होल्डर व्यवसायी हुनुहुन्छ, सुरुमा जापानमा व्यवसाय दर्ता गर्न अथवा सुरु गर्न के प्रक्रिया पुरा गर्नुपर्दो रहेछ अथवा कति समस्यापूर्ण छ बताइदिनुहोस् न आफ्नो छोटो अनुभव। के भने जुन व्यवसायमा स्टाब्लिस हुनु लागि चाहिँ बिजनेस चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ र आफ्नो कुन चाहिँ व्यवसाय गर्नुहुन्छ तपाईँले त्यो अनुसार पनि अलिकति यहाँको कानुनहरू चाहिँ छ र सिस्टमहरू चाहिँ र सुरुमा चाहिँ अब त्यही तपाईँले जुन व्यवसाय स्टार्ट गर्दै हुनुहुन्छ नि सुरुमा चाहिँ तपाईँले आफ्नो कम्पनी बनाउनु पर्ने हुन्छ अनि त्यस पछाडि कुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसाय सम्बन्धी पनि विभिन्न व्यवसाय यदि म चाहिँ डिजाइनर भएको कारण यदि मैले गर्नुपर्ने मात्रै जुन त्यो रेस्टुरेन्टहरू लाइन अरू बिजनेसहरू भन्दा चाहिँ मेरो अलिकति डिफ्रेन्ट हुन्छ किनभने मेरोमा चाहिँ अलिक धेरै रिस्की काम गर्नुपर्ने भएको कारणले गर्दा कानुनी कुराहरू पनि धेरै कुराहरू अपनाउनु पर्ने हुन्छ र बिजनेस पनि धेरै खालको कारणले गर्दा यसको कानुन पनि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लाग्छ मलाई किनभने सबैमा चाहिँ एउटै कानुन पनि लागु भएको छैन। हजुर, तपाईँ अहिले एक हिसाबले भन्ने हो भने जापानमा स्थापित व्यवसायी बनिसक्नुभएको छ, अब अहिले जापानमा रहेका र नेपालबाट जापान आउने सपना गुन्दै गरेका नेपालीहरूका लागि तपाईँको सल्लाह सुझाव के रहन सक्छ? तपाईँ जापान आउँदै हुनुहुन्छ भने जापानको विषयमा चाहिँ राम्रोसँग स्टडी गरेर आउनुहोस् किन जापान चाहिँ कस्तो देश हो र यहाँ चाहिँ के कुराहरू लागु हुन्छ कानुनी रूपमा कसरी हामी चल्नुपर्छ र मेन इम्पोर्टेन्ट भनेको चाहिँ भाषा हो यहाँको, भाषा चाहिँ भएन भने हामी केही पनि गर्न सक्दैनौँ किनेर खाने समस्यासम्म पनि भाषाको कारणले गर्दा नै हुन्छ यो तपाईँ भाषा चाहिँ अर्का देशको भाषा किन पढ्ने भन्ने घमण्ड नगर्नुहोस् हामीले रेस्पेक्ट गर्नुपर्छ हामीले चाहिँ जापानलाई कर्मठलो बनाउँछौँ भने त्यो देशलाई हामीले रेस्पेक्ट गरेर त्यो देशको भाषा हामीले सिक्नु चाहिँ आवश्यक छ यदि तपाईँ जापान आउने चाहनु हुनुहुन्छ भने जापान चाहिँ धेरै राम्रो देश हो र यहाँ आएर चाहिँ स्ट्रगल चाहिँ गर्नु सक्नुपर्छ जुन तपाईँले स्ट्रगल गर्नु सक्छु भने एउटा डेटर्मिनेसन गर्नु सक्छु भने एउटा म त्यो माइन्ड चाहिँ मेकअप गरेर आउनुहोस् यदि गर्नुभयो भने चाहिँ तपाईँ सफलता हुन सक्नुहुन्छ। हजुर, पक्कै पनि सङ्घर्ष गर्न सक्ने हो भने जापान एकदमै उर्वर हो, विश्वमै प्रविधिको क्षेत्रमा सबैभन्दा उत्कृष्ट नमुना जापानले प्रस्तुत गरिसकेको छ, त्यो सँगसँगै अवसरहरू प्राप्त गर्नको लागि पक्कै कडा मेहनत र सङ्घर्ष त गर्नै पर्छ। नेपालबाट आउन लागेका विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूले जापानमा कल्पना गरे जस्तो सजिलो पक्कै छैन र त्यो सङ्घर्ष गर्ने आँट हिम्मत चाहिँ बोकेरै आउनुपर्छ। रै पनि नेपालीहरू उच्च शिक्षा हासिल गर्नको निमित्त विश्वको अरू देशहरूमा पनि जान्छन् जस्तो अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्तै जापानमा पनि आउँछन्। अरू देशहरूमा धेरै समस्यै समस्याहरू छन् भन्ने सुनिन्छ सञ्चार माध्यमहरूमा। जापानमा चाहिँ नेपाली विद्यार्थीहरूको समस्याका बारेमा तपाईँलाई के जानकारी छ, के अनुभव छ? विशेष गरी के भने मलाई यहाँ चाहिँ रुगाक्षहरूको समस्या चाहिँ मलाई के लाग्छ भने जुन यहाँको कानुन अनुसार चाहिँ 28 आवर्स मात्रै काम गर्नु पाउनेछ विकली, किनभने यहाँको चाहिँ किनभने हाई लिभिङ स्ट्यान्डर्ड छ, एक्सपेन्सिभ छ, किनभने हामीलाई 28 आवर्स मात्रै काम गरेर हामीलाई पुग्दैन किनभने रेन्ट नै महँगो हुन्छ, हरेक कुराहरू कलेज फीहरू किनेर हरेक कुराहरू छ, किनभने सबैले घरदेखि पेर्न सकिरहेको हुँदैन त्यो कलेज फीहरूलाई, सबैले चाहिँ मनस्थ चाहिँ यहीँ आएर काम गरेर तिर्छु भन्नेहरूलाई बनाएर आएको हुन्छ र किनभने यहाँको कानुन अनुसार चाहिँ त्यो 28 घन्टा काम गर्ने नपुगेको कारणले गर्दा उनीहरूले चाहिँ अब त्योभन्दा धेरै काम गर्नुपर्ने हुन्छ, त्यो धेरै त्यो चाहिँ एउटा वर्षमा चाहिँ उनीहरूले चाहिँ त्यो 28 घन्टाभित्र बेसी काम गरेको रेकर्ड चाहिँ आयो भने त्यो कारणले भिसामा धेरै समस्याहरू अहिले चाहिँ देखिएको कारणले गर्दा बिचमा चाहिँ छोडेर नेपाल जानुपर्ने अवस्थाहरू पनि हुन्छ, भिसा नपाएको कुरा चाहिँ अहिले एकदमै ठुलो समस्या छ र जुन जापानमा चाहिँ तपाईँले राम्रै पढ्नुभयो, राम्रै सब्जेक्ट लिएर र तपाईँको लेभल हाई गर्नुभयो तपाईँको लागि राम्रै छ र तपाईँ चाहिँ त्यतिकै म टाइम पास मात्रै गर्छु, कलेज जान्छु, पैसा मात्रै कमाउँछु भन्ने सोचाइ भने तपाईँको चाहिँ उद्देश्य र लक्ष्य पुग्ने चाहिँ बिच बाटेबाट चाहिँ विलिन हुनु पनि सक्छ मेरो अनुभवले चाहिँ मलाई त्यो लाग्छ। हस्, धन्यवाद तपाईँलाई यो जानकारी र अनुभव सेयर गरिदिनु भयो।
र अन्तमा तपाईँलाई केही भन्नुपर्ने छुटेको विषय छन् जस्तो लाग्छ भने के लाग्छ भने मलाई त्यो जापान चाहिँ मलाई एकदमै मन पर्ने देश हो, म रेस्पेक्ट गर्छु किनभने वर्ल्डको चाहिँ सिक्युरिटीमा चाहिँ एकदमै सिक्युरिटी राम्रो भएको देश हो जापान, हामीले रेस्पेक्ट गर्नुपर्छ। र कति कुरा किनभने वर्ल्डको चाहिँ सबैभन्दा टपमा पनि आउँछ हस्पिटालिटीमा जापान चाहिँ, किनभने हरेक कुरामा उनीहरूले चाहिँ आफ्नो गल्तीहरू जहिले पनि सेयर नै उनीहरू एप्रोच गरिरहेको हुन्छ। अरू कन्ट्रीहरूलाई हेर्ने गर्छौँ हामी त हामी त्यति धेरै देख्दैनौँ, त्यो कारणले जापान एकदम राम्रो देश हो। यदि तपाईँ यो देशमा आउन चाहनुहुन्छ भने यो देशको विषयमा धेरै कुरा जानेर आउनुहोस् र रेस्पेक्ट गर्नुहोस् यसको भाषालाई, किनभने भाषा मेरो चाहिँ देशमा चाहिँ। र यदि तपाईँ यो देशमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने यो देशको चाहिँ राम्रो कुराहरू सिक्नुहोस्, आफ्नो देशमा लगेर चाहिँ त्यो कुरालाई चाहिँ प्रयोग गर्नुहोस् भन्ने चाहन्छु। धन्यवाद।